के भन्नु, कुनै भनाइको के मतलब के छ, भनाइको अर्थ के छ, के भन्नु भने तपाईँ यो अहिले कोरोनाको यो महामारी भयो, यसभन्दा अगाडि के थियो? भैँचालोको महामारी थियो। त्यो भैँचालोको महामारीको गति हेर्नुहोस् त आजसम्म, जनता भन्ने चिजले दुःख पाएको, त्यो आपतमा परेको, त्यो त्यो अब यसपालि बर्खा चाहिँ नि अलिकति दिन बढी भएर बाढी र पहिरोको हेर्नुहोस् त, त्यो मान्छे त के भने त्यो किरा हो कि फट्याङ्ग्रा हो कि कुकुर हो कि बिरालो हो कि, सर्वसाधारण भने चाहिँ आम जनता भने चाहिँ यस्तो भयो क्या यो सरकारको लागि। ऊ त्यहाँ संवेदनशीलता भन्ने पनि छैन, जिम्मेवारीपनको नाम निशानै छैन, कर्तव्यको बोधै छैन, आनन्द छ। यी सरकारका निर्णयहरू कतिपय विवादास्पद पनि बन्दै आएका छन्। जस्तो संसदलाई त दसैँ भत्ता दिने कुरा गरेका थियो, अहिले आलोचना भएपछि फेरि उसले चाहिँ रिटर्न गर्ने यो कोरोना कोषको अस्थिर खालको निर्णयहरू, अपरिपक्व निर्णयहरू पनि मैले त अब म पक्का भन्न सक्दिनँ। त्यो हल्ला यसरी भत्ता लिन त संवैधानिक हिसाबले पाइँदैन, मूल कुरा चाहिँ यहाँ कसैले दानी भएर चाहिँ नि म लिन्न भनेर यहाँ चाहिँ बढ्दो ठुलो धाकलाइरहनु पर्दैन, त्यो अलग विषय हो। तलब लिन नलिनु, भत्ता नलिनु, त्यो त्यो पाउने चिजलाई नलिनु त्यो अर्को विषय हो, यो त लिनै नपाइने चिज हो। तर फिर्ता गर्नु, 13 महिनाको तलब कसरी लिन पाइन्छ, दसैँ खर्च कसरी लिन पाइन्छ, लिन पाइँदैन। तपाईँ कानुनमा, प्रबन्धमा, संविधानमा काहीँ पनि छैन। तर दिने भनेर फेरि कोरोना कोषमा राख्ने भन्ने, अब परिपक्व यस्तो खालको विरोधाभास किन देखाउँछ सरकारले पटक पटक? कोरोना कोषमा राख्नु पर्यो पैसा, नभए झिकेर ल्याउनु पर्यो, अन्त नचाहिँदो खर्च कटाएर भए पनि गर्नु पर्यो, अरू धेरै कुरा बन्द गरेर पनि कोरोनामा गर्नुपऱ्यो। आपत जेमा छ, सङ्कट जेमा छ, त्यो नगर्ने हो, मान्छेसँग सहयोग लिन पर्यो अथवा, त्यो अलग कुरा हो कोरोनालाई खर्च गर्ने भन्ने कुरा। त यो पैसा कटाएर यता राख्ने भन्ने विषय होइन क्या, कि यो तपाईँसँग पैसै छैन, यो पैसै तपाईँको होइन, तपाईँले नभए पैसा दिने अनि त्यो कटाएर यता ल्याउने के भने, तपाईँ कोरोनाको निमित्त जसरी भए पनि स्रोत जुटाउनु पर्यो, यो सरकारको कर्तव्य हो, बिरामीलाई हेर्नु पर्यो, सर्वसाधारण जनतालाई स्याहार्न पर्यो, उसलाई चाहिँ नि निशुल्क उपचार दिनु पऱ्यो, यो संवैधानिक नेपाली जनताको हक हो, त्यो माया गर्ने कुरा होइन। तपाईँ त्यही कुरा पुरा गर्छु भनेर आउनुभयो, तपाईँले नेपाली जनतालाई चुनाव लड्ने बेलामा आफ्नो घोषणा पत्रमा लेखेर झुटो बोल्नुभयो, अहिले तपाईँ चाहिँ नि गैर जिम्मेवार व्यवहार गरिरहनु भएको छ पो भन्या त, आलोचना त यस विषयको हो नि। तपाईँको चाहिँ नि घोषणा पत्रमा स्वास्थ्य र शिक्षा, जन्मसिद्ध अधिकार निशुल्क, यस्तो गफ गुड्डी हाँकिदिने, तपाईँलाई जनताले पत्याएर बहुमतको सरकार दिने, अझ झन्नै दुई तिहाई दिने, अनि तपाईँ अहिले म सक्दिनँ भने तपाईँ मनपरी चाहिँ आफू खर्च गर्ने, तपाईँ कति पैसा खर्च गर्नुभयो तपाईँको स्वास्थ्यहरूलाई, तपाईँको तपाईँ बाँचेर के भइराखेको छ, तपाईँ नभएको भए तपाईँ तपाईँ यो लोकबाट विदा हुन भएको भए देशलाई के नोक्सान हुन्थ्यो, अरबौँ खर्च गर्नुभएको छ तपाईँ, म अरब भनौँ कि खरब भनौँ कि करोड भनौँ म जे पनि भन्न सक्छु, किनभने तपाईँ पारदर्शी हुनुहुन्न। पारदर्शी हुनुभएको भए तपाईँ लाख रुपियाँ खर्च गर्नु, मैले लाख मात्रै गरेँ यसले करोड भन्यो भन्ने कुरा हुन्छ होइन। म देखिरहेको छु संसारको सबभन्दा महँगो अस्पतालमा तपाईँ, संसारकै महँगो अस्पतालमा पैसा खर्च गरिरहनु भएको छ, तपाईँको तलबले पुग्ने होइन, तपाईँको सम्पत्तिले पुग्ने होइन, तपाईँको घर बेचेर पनि पुग्दैन, त कसरी गर्नुभयो? त मैले बारम्बार यसभन्दा अघि पनि भन्ने गरेको छु, यस मामलामा यो राजनेता हुनु र यो चाहिँ नि छलछामको ढाँटको नेता हुनुमा यही फरक छ। मैले मेरो सिद्धान्तमा नमिले पनि म बिबीलाई त्यस मानेमा राजनेता भन्छु कि, उहाँ बिरामी हुँदाखेरि राजाले पनि खर्च दिएको छ, नेपाली जनताले पनि सघाएको छ, अमेरिकामा बसेर नेपाली जनताले पनि सघाएको छ, उहाँको एम्बेसीले पनि सघाएको छ, उहाँ औषधि गर्न जानुभयो, औषधि गरेर फर्केर आएपछि नेपाली जनतालाई उहाँले सार्वजनिक हिसाब बुझाउनु भयो, मलाई राजाले यति पैसा दिनुभएको, अमेरिकामा बसेर नेपालीले यति हजार डलर दिएको,
नेपाली जनताले चन्दा उठाएर यति पैसा दिएको मेरो खर्च यति लाग्यो भनेर उहाँले सार्वजनिक हिसाब गर्नु बिपी कोइराला हो त्यो जिम्मेवार तपाईँ राष्ट्रको सम्पत्ति उहाँले त आफूले खर्च गरे पनि होइन उहाँ अरूलाई अरूले सघाएको उहाँलाई बिपी बालवाला 87 मान्छे हुनुहुन्थ्यो नि त्यति बेला त्यो अरूले सघाएको सघाएको पनि हिसाब देखाउनु भयो उहाँले यो ढुकुटी चोरिरहेको छ दिनका दिन ढुकुटी फोरिराखेको छ दिनका दिन को पुष्पकमल दाहालको श्रीमती को उहाँ एउटा महत्त्वपूर्ण महिला हुनुहोला आन्दोलन क्रान्तिमा श्रीमानलाई सघाउनु भयो होला त्यसो गरे बापत उहाँलाई कति करोडको सहयोग हुने तपाईँ बिरामी हुनुभयो भने चाहिँ 5 लाख उहाँ बिरामी हुनुभयो भने 50,000 म बिरामी हुनु भएपछि न 1 पैसा नदिनु त्यस्तो हुन्छ र अहिले यस्तो भइरहेको छ व्यक्ति व्यक्तिलाई छानेर तपाईँको भक्तलाई दासलाई दलाललाई तपाईँ राष्ट्रको ढुकुटी बाँडिदिने यसो हेऱ्यो कराउँछ यो काङ्ग्रेस यसलाई 1,00,000 रुपियाँ मात्रै देऊ यो हाम्रो कार्यकर्ता यसलाई 5 लाख देऊ त्यो कार्यकर्ता पनि त हेरिकन होइन यसलाई 5 लाख पुग्दैन 20 देऊ 25 देऊ 50 देऊ अनि आफ्नो लागि त कति कति सिङ्गे ढुकुटी आफ्नो भयो नि र यस्तो राज्य व्यवस्था हुन्छ कहीँ अहिले यस्तो भयो त्यसो भएको हुनाले अब देशमा पैसा छैन भने अरू काम बन्द गरेर पनि बिरामी देशलाई त उचाल्नु पऱ्यो नि तपाईँ रित्तै मेरो अनुमति बेगर देशलाई ऋण बगाइदिनुहुन्छ र त्यो ऋण मेरो थाप्लोमा पनि पर्छ परिराखेकै छ 60,000 म नै भन्न सक्दिनँ म तिर्दिनँ यो ऋण म भन्न सक्दिनँ मैले मेरो भनेर सुख पाइँदैन भनेपछि यस्तो मनपरि यो के भन्छ निर्णायक ठाउँमा बसेँ भन्दैमा यस्तो गैर जिम्मेवार यस्तो मनपरि यस्तो लुट भएको ठाउँलाई राज्य छ सरकार छ भन्नु यो बेकारको कुरा हो विश्वजी यो सरकारै छैन यो आलोचना भइराखेकै छ तपाईँ आम रूपमा तर पनि ओलीजी टस्कोमस हुने स्थिति छैन नेकपाले आन्तरिक यो बाहिर यसरी दुर्नाम भइसकेको विषयलाई समेट्ने र एउटा सिस्टममा जनचाहना अनुरूप अगाडि बढ्ने खालको निर्णय लिन सकेको छैन यो अकर्मण्यता चाहिँ के भएको हो नेकपाको यो अनेकभन्दा पनि नागरिक तहले यत्रो खबरदारी गर्दा पनि नेकपालाई नछोएको चाहिँ के हो यो सिङ्गो पार्टीले यसको जवाबदेही त लिनु पर्दैन पर्छ तपाईँ एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ यो कस्तो हुन्छ भने अब प्रचण्ड र ओलीको भेटघाटै छैन भन्ने समाचारहरू आइराखेका छन् फेरि अहिले उहाँहरूको भेटघाट लिनु दिनुमा हुने अब राजनीतिक रूपमा यो के हो यो समाचार लिनु दिनु मिलेन कि भेटघाट बन्द हुने भेटघाट लिनु दिनुमा हुने मुलुकको लागि हुने होइन कोभिडलाई कसरी यत्रो विधि पटक हामी यो चाहिँ नि लकडाउन भयो होइन त्यो लकडाउन भने के को लागि हुने हो लकडाउन भनेको राज्यलाई समय चाहियो स्थिति मिलाउन समय चाहियो स्थिति मिलाउन समय चाहियो सम्पत्ति जोरजाम गर्न समय चाहियो औषधि मूल्यको प्रबन्ध बन्दोबस्त गर्न समय चाहियो नयाँ नयाँ काम र ठाउँको प्रबन्ध गर्नलाई समय चाहियो अस्पताल सिर्जना गर्नलाई समय चाहियो मतलब हर कुराको लागि समय यसको निमित्त न तपाईँले लक गरे हो यो के भन्छ कर्फ्यू लगाएको हो अब नत्र किन लाउने त्यो जति बेला तपाईँ सुतेर बसेर खाने होइन काम नगरे एक दिन हो एक महिना हो हेर्नुहोस् त यो गति अब जतिपटक भयो झन् भत्ता भङ्ग मात्रै काम नगरे बापत दोषी र सजाय कसैले पाएन क्या सबभन्दा ठुलो कुरो तपाईँ जे जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारी बहन गर्नु भएन तपाईँले ठगेर खानुभयो लुच्याइ गर्नुभयो काम नगरिकन तपाईँले देशको सम्पत्ति खाइरहनु भएको छ भन्न मैले पाइनँ अब यस्तो परिस्थितिमा अब उहाँहरूको बडो दुःखद परिणाम हुन्छ है मौकैमा बेलैमा उहाँहरूले यो कुरा सुधारेर तपाईँले भने जस्तो सुधारेर यो समय अनुकूलको परिवर्तन वा काम गर्नुभएको भए होइन काम गर्दा गल्ती भयो त्रुटि भयो उहाँले सच्याउनु भयो मेहनत गर्नुभयो भन्न सकिन्छ अब त्यो ज्यानगे पनि नसुनेपछि त यो व्यवस्था त आखिर आवधिक व्यवस्था त हो यो जिन्दगीभरको लागि त होइन 5 वर्षमा त निश्चित समयको लागि हो एउटा चुनाव तपाईँले ठगेर खानु पऱ्यो ल यिनीहरू त ठग हुन् ठगिदिन्छन् संविधान सभा त ठगिदिए होइन र तपाईँ संविधान सभामा चुनिनु भयो त्यो पनि कसरी चुनिनु भयो भने उही मेरो त पुरानो कुरा छ 17,000 मान्छे मारे बापत 83 बकसे सांसद हुनुभयो
गिरिजाप्रसाद कोइरालाले विद्रोह गर्नुभयो, अवधि सकेर घर बसेर संसदलाई राजाले पुनर्स्थापना गरिदिए। यो राजासँग पनि नभएको अधिकार राजाले कसरी प्रयोग गरे हो त्यो मेरो फेरि अलग कुरा छ। राजाले पुनर्स्थापना कसरी गरे, यदि राजाले पुनर्स्थापना गर्न मिल्थ्यो, नभएको सांसद पुनर्स्थापना गर्न मिल्छ भने यो सरकारलाई अहिले हटाइदिनु पनि मिल्छ। तर नभएको सांसदलाई त संसद भइस भन्न मिल्छ भने, भएको सांसदले त भइनस् भन्न नि त मिल्छ नि कि मिल्दैन? मिल्नु पर्ने हो। त त्यसरी बनेर तिन वर्षको लागि भनेर तिन वर्ष काम नगरी ठगेर खाएपछि संविधान त बनेन। संविधान नबनेपछि के भयो ल? अर्को एकपटकलाई हामी स्वतः भयौँ संविधान सभा। आजबाट देशमा चाहिँ नि संहिता भयो लागु भयो भने हामीले हो भने थपडी मार्यो, कसले पास गरे? त्यो जनतासँग सोध्नु नपर्ने। त त्यसो भएको हुनाले मारादेरा सरकारलाई अपिल गर्नु पर्यो, जे अधिकारले जे कारणले जे सुरले वा जे मनपरीले, मेरो भाषालाई ख्याल गरौँ है, त्यो पुनर्स्थापना गरिदिया हो भने मैले स्थापना गरिदिया हो, तिमीहरूको काम छैन जाऊ भन्न मिल्छ। अब यही अवस्थामा समग्रमा जाऊ भनेर भन्ने प्रक्रियामा पनि एउटा जनदबावले जनताको स्थितिले मात्रै काम गर्ने स्थिति देखिन्छ, जनताको भूमिकाले मात्रै त्यो हुने स्थिति देखिन्छ, तर दलहरूमा त त्यो सम्भावना देखिएन। प्रतिपक्ष देखिहाल्नुभयो, सत्ता पक्ष पनि देखिहाल्नुभयो, दुईवटा अध्यक्ष भेट्नु नै नसक्ने स्थिति छ। अब यसले कहाँ पुर्याउँछ भन्नेतिर त्यो नेकपाको पार्टीको कुरा भयो। म अलिकति अर्को सन्दर्भमा म तपाईँलाई जोड्छु विष्णुजी, यो समग्र व्यथितिका बिचमा आलोचनाका बिचमा पनि ओलीजीले केही राम्रा काम गर्नुभयो भन्ने पनि मानिसहरूले ठानेका थिए। लिपुलेख लिम्पियाधुरा कालापानीको नक्साको विषयलाई लिएर जब पुस्तकमा नक्सा छापियो त्यो पुस्तक वितरणमै उहाँले रोक लगाइदिनु भयो, र अहिले रक्षा मन्त्री पनि आफ्नै मातहतमा उहाँले रक्षा मन्त्रालय पनि सम्हाल्नु भएको छ। यही बेला भारतका प्रधान सेनापति नेपाल भ्रमणमा आउने मुकुन्द नरवारीजी आउने भन्ने कुरा भएको छ, जो लिपुले कालापानी लिम्पियाधुरा भारतको भूमि हो भनेर दावी गर्ने सेनापति हुनुहुन्छ। यो उहाँको भ्रमणसँग सम्बन्धित छ यो किताब र रक्षा मन्त्रालय आफै ओलीजीले लिएको भन्ने मानिसहरूले चर्चा सुरु गरेका छन्। तपाईँ एउटा सरकारको नेतृत्व गरेको मन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, ओलीजीको यो कुन खालको भूमिका हो, र उहाँको भ्रमणसँग यो किताब र रक्षा मन्त्रालय आफै सम्हाल्ने कुरा कतिको सान्दर्भिक ढङ्गले जोडिएको छ यो बताइदिनुहोस् त। तपाईँको राजनीतिक अनुभव, सत्ता सञ्चालनको अनुभव छ नि तपाईँसँग, यो के गर्न खोजे हो ओलीजीले? मलाई त ओलीजीले आत्मघाती खेल खेलिरहनु भएको छ जस्तो लाग्छ। कसरी? यो अलि बुझ्ने गरी प्रश्न पारिदिनुहोस् त। आत्मघाती गोल गर्ने भने कस्तो भने, आफ्नो गोल आफै गर्ने होइन, फुटबल खेलको सन्दर्भ हो यो। तर यसमा मैले सिम्बोलिक उदाहरण गरेको चाहिँ के भने, अब यो नरभने भन्ने मान्छे नै हिन्दुस्तानको औपचारिक प्रतिनिधि हो, औपचारिक मान्छे हो। यस्तोमा त यदि यो लिपुलेख र कालापानीको कुरा थियो भने परराष्ट्र मन्त्री आउनु पर्थ्यो, या हाम्रो परराष्ट्र मन्त्री जानु पर्थ्यो, दुई देशको बिचमा यस्तोमा छलफल हुने कुरा यही हो। त्यो तहबाट हुँदैन थियो भने दुईवटा प्रधानमन्त्री भेट्नु पर्थ्यो, उनीहरूको प्रधानमन्त्री र यतापट्टिको प्रधानमन्त्री, अथवा प्रतिनिधिको रूपमा दुईवटा राष्ट्रपति भेट्नु पर्थ्यो। यदि त्यस्तो थियो भने, यदि राजनीतिक त्यो नभइकन यो चाहिँ नि नेपालको भूमि नै होइन भन्ने मान्छेलाई यहाँ बोलायो, अब यसमा कूटनीतिक तरिका दुईवटा हुन्छ हेर्नुहोस्, एउटा बोलाएर आउने, एउटा आफै आउने। आफै आए पनि कूटनीतिक हिसाबले बोलाइदिया स्वाङ पार्नुपर्छ, त्यो कूटनीतिक मान्यता हो। नबोलाइकन तिम्रो देशमा आउँछु भन्न नहुने भएको हुनाले म आउनु पर्यो त्यहाँ, म आउँछु आउँछु अहिले 4 बजे ल्यान्ड गर्छु भन्नुभयो भने संसारको कोही पनि राष्ट्र प्रमुख वा राष्ट्रले खटाएको प्रतिनिधि चाहिनेलाई हामीले हाम्रो निम्तमा आएको हो भनिदिनुपर्छ। अब यो अहिले हाम्रो निम्तमा आएको भनिदिने हो या साँच्चै ऊ आएको हो, यसमा पनि यसको निर्णयमा भर पर्ने विषय छ यो। अब मानिलिनुहोस्
यसको मिति लुकाइएको छ फेरि कहिले आउँछ मान लिनुस् त्यो त अब केही छैन यहाँ उसको विरोध हुन्छ नि अब त्यो त्यो अलिकति स्वाभिमानी राष्ट्रवादीहरूले विरोध गर्न सक्छन् नि त्यो एउटा चाहिँ नि त्यही त सुरक्षाको लागि ध्यानमा राखेर के गरे होला त्यो प्राविधिक कुरा हो हामीलाई मतलब भएन तर मूल कुरा चाहिँ के हो भने यो चाहिँ ऊ यहाँ आएर मैले त तिमीहरूलाई भनेको थिएँ नि यो त हाम्रो हाम्रै हो तिमीहरूले उक्साउन मात्रै बोल्या हो भन्नु ऊ आएको हो कि तिमीले यसो भने हो यो चाहिँ यस्तो गलत कुरा चाहिँ नगर नि यो त हाम्रो भूमि हो के सोच्या तिमीले भन्नलाई हामीले बोलाएको हो कि अब जहाँसम्म ओलीको स्वभाव विचार र ताकतको सवाल छ यसले आत्मघाती गोल गर्न गऱ्यो भनेर मैले भनेको कारण यसो भएर हो दुईमध्ये एक त हो कि ऊ यो उसको कुरा स्थापित गर्न आइरहेको छ कि नेपालको कुरा सही रहेछ भनेर मान्न आइराखेको छ या यो विवादित पक्ष हो यो चाहिँ विवादको विषय हो है भन्ने कुरा स्वीकार गर्न आइराखेको छ निर्णय हुन बाँकी छ यो तिनवटा कुरा हुन्छ यसमा तिनमध्ये के हुन्छ त्यही अनुसारको प्रतिक्रिया गरौँला म पनि अब अहिले के भन्नु हुने चाहिँ यही तिनवटा कुरा हो यो सन्दर्भलाई पनि मैले जोडेँ किनभने अहिले चर्चा भएको विषय हुनाले ठ्याक्कै अहिले तपाईँले पछिल्लो समय तपाईँहरूको यो संस्था राष्ट्रिय शक्ति नेपालले विभिन्न आन्दोलनरत अभियन्ताहरू र राजनीतिक दलहरूसँग एउटा यो विकृति विसङ्गतिका विरुद्ध सङ्घर्षको साझेदारी सहकार्यको कार्यक्रम पनि तय गरेको हामीले सूचना पाएका छौँ हजुर यो सङ्घर्ष कस्तो खालको हो र को कोसँग सहकार्य भइराखेको छ अलिकति बुझाइ अब मूलत यो सङ्गठन सङ्घर्ष भद्र अवज्ञा नै हो भद्र अवज्ञा आन्दोलन हो हामी शक्तिको स्रोत बन्दुकको नाल हो मा विश्वास गर्ने मान्छे होइनौँ आतङ्क डर र लुटेर लिएपछि लिएको लिए हुन्छ वाला विचारको मान्छे पनि होइनौँ हामी हामी प्रजातान्त्रिक मूल्य मान्यतालाई ध्यानमा राखेर मुलुकका मूल्य मान्यता संस्कृतिलाई संवर्धनवादी दृष्टिकोण राखेर नयाँ आधुनिक जीवनसँग प्रतिस्पर्धात्मक बनाउँदै हाम्रा मूल्य मान्यताहरूको जगेर्ना गर्ने हिसाब किताब राख्ने मान्छे भएको हुनाले हामी त्यस्तो सोच राख्ने समूह भएको हुनाले हाम्रो चाहिँ यो भद्र अवज्ञा आन्दोलन हुन्छ र भद्र अवज्ञा आन्दोलनमा साथ दिन चाहने व्यक्ति समुदाय संस्था राजनीतिक र गैर राजनीतिक तर राष्ट्रवादी समूहहरू जो यो देशका नागरिक छन् अहिले हामीलाई खोजेको समस्या के छ भने यो देशमा नागरिक छैन हेर्नुहोस् यो आमाको पेटदेखि नै मान्छे पार्टीमा भाग लागेको छ विद्यार्थी राजनीति पार्टीको शिक्षक पार्टीको डाक्टर पार्टीको इन्जिनियर पार्टीको कर्मचारी पार्टीको पुलिस पार्टीको तपाईँ पुलिस अड्डामा अफिसरमा जिल्लामा जानुभयो भने यो हाकिम कुन चाहिँ पार्टीको पहिले थाहा पाएर जानुपर्छ नत्र तपाईँको काम हुँदैन न्यायाधीश पार्टीको यो त्यसो भएको हुनाले हामी नागरिक नेपालीले नागरिक हुन बिर्स्यो भने भोलि यो देशको हालत फिजीको हुन्छ नेपालीले नागरिक हुन बिर्स्यो भने भोलि यो देशको हालत सिक्किम हुन्छ नेपालीले नागरिक हुन बिर्स्यो भने हेर्दा हेर्दै देश मासिएर जान्छ त्यही कुराको चिन्ताले मुलुक त बाँच्नु पऱ्यो पार्टी त मुलुक बाँचे नै पार्टी हो त्यसो भएको हुनाले पार्टी बचाउने के अरे मुलुक बचाउने मूल जिम्मेवारीमा अहिलेसम्म अरू कामका सिलसिलामा कमी कमजोरीहरू भएको भए पनि राष्ट्रको मामलामा चाहिँ नि एउटा अकण्टक राष्ट्रवादी सोच र विचार लिएर हिँडेको यो संस्था भएको हुनाले राज संस्थालाई संरक्षक बनाएर यही संस्थाको संरक्षकत्वमा आफ्नो मूल्य र मान्यताको पहिचानलाई कायम राख्दै आउँदा प्रतिस्पर्धाका दिनहरूमा नेपालीहरूलाई हातेमालो गरेर निषेधको राजनीति नगरेर अहिलेको राजनीति निषेधको राजनीति ल बोल्दा त तैँले बोलिस भने खबरदार होला हामी त्यस्तो होइन सबै हिजो पनि भन्ने गरेका छौँ प्रचण्डदेखि राजासम्म अटाउने प्रबन्ध गर्नुपर्छ आजको दिन भन्ने हो भने चन्द पार्टी चन्ददेखि हामीसम्म चन्ददेखि राजासम्म सबै अटाउने भएपछि मात्रै यो देश
किन हाम्रो देश सानो छ दुईटा छिमेकीको दाँजोमा हामी थोरै छौँ दुईटा छिमेकीको दाँजोमा हाम्रो विकासको स्थिति कमजोर छ दुईटा छिमेकीको दाँजोमा हाम्रो सैन्य शक्तिको ताकत पुगेको छैन यो छिमेकीको सामरिक दाँजोमा त्यसकारण हामी सबै नेपाली एक हुन जरुरी छ जस्तो सानो देश स्विजरल्यान्ड कसरी जोगिया छ भने त्यहाँ उमेर पुगे जति सबै सैनिक तालिम ल्याएको छ नि पऱ्यो देशै सिङ्गै सेना हुन्छ नि जागिर खाएको दुईटा सिपाहीले मात्रै देश धान्दैन अब समाज यस्तो भयो नि अब आधुनिकता त्यसमा अब स्विच बटन सिस्टमको संसार भइसक्यो यसमा कुरा गरेर साध्य छैन त्यस नाताले हेर्नुहोस् आम जनतालाई नागरिक बनाउने र राष्ट्रप्रति जवाफदेही बनाउने तपाईँको अभियान हो भन्ने बिल्कुल बिल्कुल तपाईँले त्यसमा सहकार्य हुनेछ सबैसँग भन्ने तपाईँको विचार आयो यही सन्दर्भमा राष्ट्रिय शक्ति नेपालले भर्खरै प्रेस वक्तव्य जारी गर्यो केही दिन अगाडि हिजै मात्र र त्यहाँ एउटा सङ्गीन आरोप तपाईँहरूले सरकारमाथि प्रश्नचिह्न खडा गर्नुभएको छ यो कोरोना भाइरसको बहानामा नेपालको रीतिथिति र धर्म संस्कृति मास्ने षड्यन्त्रपूर्वक यो काम गरियो भन्ने मन्दिरहरूका ढोका बन्द गरियो भन्ने आवाज तपाईँहरूले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ र आम जनताको त्यहाँ ध्यानाकर्षण भएको छ यो यति सङ्गीन आरोप किन लगाउनु भयो कोरोना महामारीले झन् धेरै चाप हुँदा अरू समस्या हुन्छ भन्ने हिसाबले सरकारले गरेको थियो होला तर तपाईँहरू अलिकति अनुदारै ढङ्गले यसमा प्रस्तुत हुनुभयो कि भन्ने पनि प्रश्न उठेको छ यो नियतै हो या तपाईँहरूले राजनीतिक आरोप हो के हो यो तपाईँलाई त्यस्तो लागेछ मलाई दुःख लाग्यो त्यस्तो होइन कृपया त्यस्तो लागेको भए त्यस्तो कुरा मनबाट हटाइदिनुहोस् कारण किनभने अहिले त यो एउटा कुरा त सजिलो भयो नि कमसेकम यो कोरोना त नेपालको रोग मात्रै त होइन संसारकै रोग हो नि विश्वको रोग हो नि